नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। आज चाहिँ म तपाईहरुलाई जनै पूर्णिमाको स्पेशल क्वाटी बनाएर देखाउन गइरहेकी छु। यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिले चाहिन्छ टुसाउ मारेको क्वाटी, नुन, जिरा, बेसार, तेजपत्ता, प्याज, धनियाको धुलो, गरम मसाला, हिङ, आलु, टमाटो प्युरे, काटेको डल्ले खोर्सानी, धुलो खोर्सानी र अदुवा लसुनको पेस्ट। मैले चाहिँ यहाँ ग्यासमा हामीले कुकर बसालिसकेको छौँ। अब हाल्छु यसमा थोरै तेल, तेल तातिसकेपछि अब हामी यसमा राख्छौँ थोरै मेथी, त्यसपछि म यसमा राख्न जाँदैछु जिराको किरा, यसलाई चाहिँ हामी एकैछिन पाक्न दिन्छौँ। मेथी कालो भइसकेपछि अब म यसमा हाल्दैछु तेजपत्ता, त्यसपछि मैले अब यसमा हाल्दैछु प्याज, प्याज हालेर हामी यसलाई एकैछिन भुट्छौँ, प्याज रातो हुनुन्जेलसम्म। प्याज भुटिसकेपछि अब म यसमा हाल्दैछु बेसार, यो धनिया पाउडरको धुलो, त्यो मसलाहरूलाई पनि एकछिन तेलमा राम्रोसँग पकाउनु पर्छ। यसमा हाले मैले अदुवा लसुनको पेस्ट, त्यसपछि मैले अब यसमा राख्दैछु गरम मसालाको धुलो, त्यसपछि मैले यसमा राखेँ जिरा, यो चाहिँ हाम्रो होममेड जिरा मसाला हो। अब म यसमा टमाटो प्युरे राख्दैछु, टमाटो प्युरे राखेर यसलाई राम्रोसँग चलाएर टमाटरको पानी सुक्न दिनुपर्छ। अब यसमा हामी हाल्दैछौँ थोरै मरिच,
सबै मसलालाई राम्रोसँग भुटेर चलाएपछि चाहिँ यसको स्वाद एकदमै मिठो आउँछ। अब टमाटरको पानी पनि सुकिसक्यो। अब यसमा हामी हाल्दैछौँ क्वाटी। यो क्वाटीलाई चाहिँ हामीले लगभग 4-5 दिन भिजाएका थियौँ। क्वाटीलाई चाहिँ एकादशीमा भिजाएर अनि पूर्णिमाको दिनमा चाहिँ पकाएर खाने चलन छ। अब चाहिँ यसमा हामी हाल्दैछौँ 1 चम्चा घिउ। घिउ राखेपछि चाहिँ यो क्वाटीको स्वाद एकदमै मिठो आउँछ। अब हामी यसमा हाल्दैछौँ नुन। नुन राखेर अब हामी यसलाई मजाले चलाउँछौँ र एकछिन भुट्न दिन्छौँ। अब चाहिँ यो राम्रोसँग भुटिसकेको छ। यसमा अब हामी हाल्छौँ पानी। क्वाटी मजाले डुब्ने गरेर पानी राख्नुपर्छ। यसमा यो विभिन्न गेडागुडी मिक्स हुने भएर चाहिँ सबै गेडागुडीको पाक्ने टाइम पनि फरक हुन्छ र यसलाई पाक्न अलिक टाइम लाग्छ र मजाले पानी पनि हाल्नुपर्छ हामीले। अब यसरी पानी हालिसकेपछि चाहिँ यो कुकरलाई हामी छोपिदिन्छौँ। कुकरको बिर्को लगाएर चाहिँ हामी यसलाई कमसे कम आधी घन्टादेखि 45 मिनटसम्म मिडल फ्लेममा हामी पकाउँछौँ। हेर्नुहोस् त अब क्वाटी पाकेर पनि रेडी भइसकेको छ। यो मिठो क्वाटीलाई चाहिँ अब हामी खानासँग खानको लागि एकदमै रेडी भइसकेको छ। तपाईलाई यो क्वाटीको रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।